देशकै लागि अथवा महानगरपालिकाकै लागि सोच्दाखेरि धेरैजनाको रोजीरोटी त यसैबाट चलेछ नि त अहिले पैँतिसौँ भन्दा बढी प्राइभेट सेक्टरहरू चाहिँ इन्फर्मल्ली रूपमा लागेछन् नि त अहिले अब तपाईँले अर्को अचानक कसैलाई दिँदाखेरि तिनीहरू के गर्ने त त्यो त सोच्नु पऱ्यो नि त तिनीहरूलाई पनि कसरी सँगै लाने त्यो पनि सोच्नु पऱ्यो तर यत्रो वर्षदेखि जुन कम्पनी म गर्ने हो भनेर नेगोसिएसनमा जाँदा जाँदा डिसिजन मेकिङ गर्न सकेको छैन होइन उसको बारेमा पनि त सोच्नु पऱ्यो नि त फेरि कहिले यता लाने कहिले उता लाने त गर्नु भएन त्यो के गर्नुपर्छ भने उसलाई नि कि त हुन्न कि त हुन्छ भने डिसिजन दिनु पऱ्यो हुन्न भन्यो भने उसको अर्को प्रोसेस होला फेरि या हुन्छ भन्यो भने त्यस पछाडि के गर्ने अरू भएकोलाई के गरेर लाने भन्ने चिजहरू होला त्यही भएर हामीले एब्सोल्युट सोल्युसन खोज्ने भन्ने चाहिँ कहीँ पनि हुँदैन हामी हन्ड्रेड पर्सेन्ट गर्छौँ एकैचोटि जिरो वेस्टमा जान्छौँ भने त संसारको डेभलप कन्ट्री पनि जानु सक्दैन होइन उनीहरू पनि गर्दै जाँदै गर्नु त्यहाँको कुनै एउटा सहर हुन पनि सक्छ होइन छन् देखेको पनि छन् कति छमा तर अर्को चाहिँ जस्तो यहाँ नै छुट्याउँदै जानुभयो सेग्रिगेट हुँदै गयो र प्रा जुनै सुके प्राइभेट सेक्टरहरू अथवा जति पनि छन् तिनीहरूलाई हामीले कम्पिटिसन रूपमा ल्याउन र ट्रा ट्रान्सप्यारेन्ट रूपमा ल्याउन सकेन भने फेरि अहिलेकै अवस्था हुन्छ है झन् बिकारहरू किनभने उनीहरू अहिले गरेकै त्यही छ हाम्रो हेर्नु न इन्डियन सिटीहरूमा अझै पनि पचास र सय रुपियाँभन्दा बढी छैन नि यहाँभन्दा राम्रोसँग व्यवस्थापन गरिरहेको छ नि त हामी त के गरिरहेछौँ त्यो चार सय तिरिरहेछौँ म चार सय पचास तिर्छु होइन मन्थको तर त्योभन्दा राम्रो छैन नि त भने त्यो किन नभएको भन्दा ट्रान्सप्यारेन्ट रुममा टेन्डरहरू होइन जस्तो टोल टोल छुट्ट्याउने कि होइन एउटा एउटा वार्डलाई दिने कि विभिन्न थरी प्राइभेट सेक्टरहरूमा जाने हो भने तर त्यसको डाइरेक्ट सरकारले मोड्युल बनाउनु पऱ्यो हाम्रो के छ भने प्रा प्राइभेट सेक्टरलाई त्यसै सबै अम्कियो भन्ने छ नि त्योमा पनि जानु भएन क्या प्राइभेट सेक्टरलाई इन्भल्भ गराउने तर सरकारले चाहिँ सरकारमा बसेकोले अथवा स्थानीय निकायमा बसेकोले मोड्युल बनाउनु पऱ्यो हामी चाहिँ यो ट्रान्सप्यारेन्ट रुममा यसरी कम्पिटिसनमा हामी टेन्डर खोल्छौँ होइन र पहिला नै राख्छौ तिमीहरूले यो यो गर्नुपर्छ र कम्तीमा दस वर्षको दियो भने के हुन्छ त्योभन्दा धेरै नै पहिला दिनु हुँदैन दस वर्षको दिँदाखेरि के हुन्छ भने अहिले त जुन एडोक रूपमा काम गरिरहेछ जुन भेकलहरू नि कलेक्सन गर्न ल्याउँथ्यो उनीहरूले किन लगानी गरौँ त नि होइन लगानी किन गर्छन् भन्दा तपाईँ उसलाई सेक्योर भएपछि उसले लगानी गर्न थाल्छ म अर्कोभन्दा राम्रो गर्नु किनभने उसले नराम्रो गर्न साथ त अर्कोलाई दिनु जसले राम्रो गरेछ त्यसलाई दिन सक्यो नि त अचानक होइन कि बन्चारे डाँडामा पुगिरहेको फोहोरलाई एकैचोटि जिरोमा झार्न नि सकिँदैन त्यसलाई बिस्तारै झार्दै जाँदा अबको दस वर्षमा चाहिँ हामीले के गर्ने त्यसलाई ट्वेन्टी पर्सेन्ट अथवा टेन पर्सेन्टमा झार्न सक्यौँ भने पनि हामीले के हुन्छ त भने त्यसको लाइफ स्पान त हन्ड्रेड इयर्समा पुग्ला नि त होइन अथवा कतिमा पुग्छ त्यो हिसाब त्यसरी जानु पऱ्यो कि आजको आज तपाईँले हन्ड्रेड पर्सेन्ट त तपाईँले यो यो सेक्टर वेस्टमा त हुँदै हुँदैन हेर्नुहोस् होइन तर नगर्यो भने विथ इन वान टू टू इयर्स हुन पनि सक्छ किनभने गरेको इक्जाम्पलहरू छन् तर त्यसको लागि त पहिला सुरु त गभर्मेन्टमा बस्ने जो हुनुहुन्छ उहाँहरू त्यसको लागि म अब यो गर्न सक्छु डिसिजन लिन सक्छु भन्ने हुनसक्नु पऱ्यो होइन त्यसपरि त्यसपछि ट्रान्सपेरेन्ट रूपमा मैले भने नि अलरेडी यो सेक्टरमा टन्नै स्टेक होल्डरहरू काम गरिरहेछन् त्यसलाई कसरी लाने तिनीहरू यत्तिकै त अरूलाई दिन साथ उनीहरू चुप लागेर त बस्दैन होला त्यो पनि सोच्नु पर्यो सोसियल अरू चिजहरू सोच्नु पर्यो होइन यो नसोचिकन त तपाईँले म अहिले यहाँ जाँदो हुन्छ भनेर त म पताउँदा नि पताउँदिनँ यो हुँदा नि हुँदैन सर आजको आजै त होइन तर जो जो डिसिजन मेकिङमा हुनुहुन्छ उहाँहरूले चाहिँ भए अहिलेसम्म किन भ नभइरहेको कुरालाई नै डिसिजन गर्न सक्नु पऱ्यो हुन्छ या हुन्नमा सधैँभरि फेरि अर्को ठाउँमा अब चार वर्ष अझै अड्काइयो भने जुनले पाउनु पर्ने थियो यत्रो वर्षदेखि उयो उहाँले त पैसा खर्च गरिसक्नुभयो होला के के खर्च गरिसक्नुभयो होला टाइम एनर्जी त्यो के त होइन झन् विकाराल रूप लिएला नि त त्यसलाई त एउटा पार त लगाउनु पऱ्यो नि त त्यसलाई पार नलगाएसम्म नि अर्को गर्नलाई गाह्रो छ होला होइन किनभने सधैँ नै इस्यु आइरहेको छ अरू यहाँ भएको चिजलाई नै गर्न साँच्चीको यहाँको चाहिँ जस्तो सानो सानो स्केलमा गर्न सजिलो छ कि सर जस्तो गुसरीमै बायोगास निस्केछ नि त त्यहाँको अथवा धनगढीमा गर्न सजिलो छ होला धरानमा गर्न सजिलो छ होला अरू ठाउँमा गर्न सजिलो छ किनभने सानो छन् क्या सानो ठाउँमा सानो स्केलमा के के गर्न चाहिँ सजिलो यहाँ पनि सानो स्केलमा गर्न सजिलो छ तर यहाँ त मैले भने नि यहाँ एकदम डाइभर्स छ क्या सबै चिज है त्यो ठाउँमा एउटै तरिकाको निर्णयले एउटै तरिकाको टेक्नोलोजीले एकै तरिकाको प्रोसेसिङले एउटै से प्रोसेसिङ सेन्टरले काम चाहिँ गर्दैन सर है इन्टिग्रेटेड वेमै जानुपर्छ प्राइभेट सेक्टरलाई दिने भने महानगरपालिकाको रोल के प्राइभेट सेक्टरको रोल अहिले छैन नि त सर त्यो चिजहरू त उसको रोल के त्यसपछि बन्सरले डाँडामा कसले हेर्ने हो त त्यहाँको म्यानेजमेन्ट चाहिँ कसले गर्ने हो त अब प्राइभेट सेक्टरले लान्छ भने कसरी टिपिङ फी कसरी राख्ने हो त होइन कम्प्यार्ड गरेर मात्रै लान पाउने हो कि कम्प्यार्ड गरेन भने बढी फी तिर्नुपर्ने हो कि होइन त्यो गरिसकेपछि र उसलाई यदि यदि प्राइभेट सेक्टरलाई तपाईँले सेक्योर गर्नुभयो भने त ऊ किन त्योबाट रिकभरी हुनसक्छ भन्ने त जहिले पनि पैसा तिरिरहेछ नि कतिजनाले जसले म रिकभरी गर्न सक्छु भने उल्टै पैसा पनि त दिएको छन् नि उसले यदि सेक्योर पनि भइसक्यो म रिकभर पनि गर्न सक्छु पैसा त्यो भनेको किन उल्टै पैसा तिर्छु बन्सारे डाँडामा लगेर म यहीँ नै काम गर्छु नि त भनेर त्यो साथसाथै अरू बिजनेस एभिन्यूहरू पनि त क्रिएट होला नि त जस्तो का पोखरामा कुशल गुरुङहरूजीको जुन चाहिँ बायोग्यास प्लान्ट छ फोहोर नपुगेर बा, रन भइरहेको हुँदैन नि त यदि सेग्रिगेट हुन से थाल्यो भने त्यो फोहोरहरू त त्यसरी लानु थाल्नुहुन्छ नि त होइन अर्को रिकभरी सेन्टरले लाला कोही बायोग्यास कम्पनीले लाला कोही हहीँ को क क्रिएट होला त्यो त हुन्छ नि त जबसम्म तपाईँको त्यो फोहोर मिक्स मात्रै छ भने त कसै त त्यो आफै आउन नि त चाहँदैन नि त तर पहिलो सुरु यहीँको सेग्रिगेट गर्नु पर्यो फोहोर मात्रै होइन कि ठाउँलाई नै पहिला छुट्ट्याउनु पर्यो कुन ठाउँमा के गर्ने भन्ने एउटै ढिक्कामा तपाईँले काठमाडौँमार्का अथवा अरू नगरपालिकामा पनि राखेर कतै पनि गर्न चाहिँ सक्नु फोहोर मैला व्यवस्थापनको सन्दर्भमा अब काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन निजी क्षेत्र मार्फत सार्वजनिक निजी साझेदारी पिपिपी मोडेलमा गर्ने भनेर नेपाल सरकारबाट दुई हजार नौमा सुरु भयो भनेपछि झन्डै चौध पन्ध्र वर्ष अगाडि चाहिँ त्यो सुरु भयो र त्यसलाई तार्किक निष्कर्षमा चाहिँ असम्म पुगिसकेको छैन कहिले सङ्घीय सरकारले चाहिँ अगाडि बढाइराखेको परियोजनालाई फेरि निजी क्षेत्र निजी के अरे स्थानीय तहतिर पठाइयो अब फेरि स्थानीय तहले चाहिँ यो सङ्घीय सरकारमै चाहिँ पठाउने भन्ने जुन निर्णय गर्यो यो चाहिँ ठिक निर्णय पनि हो किनभनेदेखि संघीय सरकारको लगानी बोर्ड मार्फत चाहिँ यो परियोजना अगाडि बढिसकेको हो होइन अब यसमा चाहिँ यो काठमाडौँ उपत्यकाको हकमा तिन प्याकेजमा बाँडिएको छ प्याकेज एकमा काठमाडौँ राखिएको छ प्याकेज, प्याकेज दुई र तिनमा चाहिँ ललितपुर र भक्तपुर राखिएको छ प्याकेज एकको लागि नेपोस्ट भन्ने चाहिँ छनौट भइसकेको छ प्रतिस्पर्धात्मक प्रणालीद्वारा र प्याकेज दुई र तिनको लागि चाहिँ क्लिन भ्याली कम्पनी भन्ने चाहिँ छनौट भएको छ र यसरी चाहिँ प्रतिस्पर्धात्मक प्रणालीद्वारा छनौट भइसकेपछि त यसैलाई अगाडि बढाएर चाहिँ परियोजना विकास सम्झौता हस्ताक्षर गरेर निजी क्षेत्रलाई चाहिँ लगाउनु पर्ने हो तर बिचमा चाहिँ फेरि सङ्घीय सरकारबाट फेरि स्थानीय तहमै गयो अब स्थानीय तहको मलाई लाग्छ यस्तो चा, खालको चाहिँ विज्ञता पनि नभइसकेको स्थितिमा चाहिँ सङ्घीय सरकारलाई पठाउने सङ्घीय सरकारले परियोजना विकास सम्झौतामा हस्ताक्षर गर्ने तर जुन एउटा मूल्याङ्कन गर्ने कुराहरू छ र यो परियोजनालाई चाहिँ लागू गर्ने चाहिँ फेरि स्थानीय निकायले नै हुन्छ भनेपछि एउटा स्थानीय निकायले चाहिँ निजी क्षेत्रको विज्ञता उनीहरूको लगानी चाहिँ प्रयोग गरी चाहिँ उसको गर्नुपर्ने एउटा प्रमुख दायित्व फोहोर मैलाको चाहिँ वैज्ञानिक व्यवस्थापन चाहिँ निजी क्षेत्र मार्फत गर्ने यो चाहिँ एउटा अवसर पनि हो यसलाई चाहिँ अब स्थानीय निकायले चाहिँ राम्रोसँगले प्रयोग गर्नुपर्छ जस्तो अहिले स्थानीय निकायको हेर्ने हो भने पनि धेरै कामहरू छ जस्तो शिक्षा भनौँ अथवा चाहिँ फोहोर मैला व्यवस्थापन भनौँ अथवा चाहिँ यो यातायातकै कुराहरू भनौँ विभिन्न चाहिँ सेक्टरहरू हेर्नुपर्ने छ अब सीमित स्रोत र साधनले चाहिँ सबै कुरा व्यवस्थित रूपमा व्यवस्थापन गर्न पनि गाह्रो छ त्यही भएर विश्वव्यापी रूपमा हामीले हेर्ने हो भने पनि अहिले राज्य क्षेत्रले निजी क्षेत्रसँग हातेमालो गरेर चाहिँ धेरै धेरै विकासका परियोजनाहरू धेरै चाहिँ यो सेवाका क्षेत्रहरूमा चाहिँ चे, निजी क्षेत्रलाई पिपिपीको मोडलबाट चाहिँ संलग्न गरेर सफलतापूर्णक लागु भएको देखिन्छ र यो फोहोर मैला व्यवस्थापनको कुरा गर्ने हो भनेदेखि पनि अब भारतमै हेर्नुहोस् अथवा चाहिँ युरोपको देशहरूमै हेर्नुभयो भने पनि सार्वजनिक निजी साझेदारीको मोडलले एकदमै राम्रो काम गरेको छ यसले गर्दाखेरि स्थानीय सरकारको लोड पनि कम भयो अब फोहोर मैला व्यवस्थापन चाहिँ निजी मार्फत हुने भएपछि खालि अनुगमन मात्र चाहिँ स्थानीय तहले गर्नुपर्ने भयो होइन भनेपछि उसको चाहिँ लोड कम भयो र आफूले चाहिँ अन्य क्षेत्रमा चाहिँ विकासको आयोजनाहरू सेवामा चाहिँ अझ स्तर दिन सक्ने चाहिँ एउटा मौका भयो र यसलाई चाहिँ राम्रो मौकाको रूपमा लिएर स्थानीय तहले यसलाई चाहिँ अगाडि बढाउनु पर्छ र अब एउटा सङ्घीय सरकारलाई पनि अब एउटा चुनौती भयो अब चाहिँ स्थानीय सरकार यो काठमाडौँ उपत्यकाको हकमा उहाँहरूले चाहिँ ल यो सङ्घीय सरकारबाटै चाहिँ परियोजना विकास सम्झौता हस्ताक्षर गर्ने भनेर पठाइसकेपछि अब सङ्घीय सरकारले पनि यसमा पहिला के भएको थियो अब कसरी जाने किनभने अब चौध पन्ध्र वर्ष अगाडिको चाहिँ जुन टेन्डर प्रक्रिया थियो अब त्यसमा के फेरबदल गर्नुपर्ने हो अब परिवेश पनि चेन्ज भइसकेको छ अब यसलाई कसरी वैज्ञानिक हिसाबले चाहिँ सम्झौता गर्ने र यसलाई कसरी लागू गर्ने भन्ने कुरा गहन छलफल र अध्ययनसहित चाहिँ सम्झौतामा हस्ताक्षर गरेर यसको लागु गर्ने नियमन गर्न चाहिँ फेरि स्थानीय तहतिरै दिँदाखेरि चाहिँ यस्तो खालको परियोजना चाहिँ सफल हुनुपर्छ यो हाम्रो लागि निकै ठुलो अवसर हो फोहोर मैला व्यवस्थापनमा तिनवटा महत्त्वपूर्ण पाटो हुन्छ एउटा फोहोर मैलाको चाहिँ कलेक्सन जुन बटुल्ने अर्को कुरा चाहिँ यसको प्रोसेसिङ गर्ने र अर्को चाहिँ यसबाट फोहोरबाट चाहिँ केही उत्पादन गर्ने जस्तै यसबाट बायोग्यास निकाल्न सकिन्छ विद्युत निकाल्न सकिन्छ अर्ग्यानिक फर्टिलाइजर निकाल्न सकिन्छ होइन भनेपछि यो तिनवटा महत्त्वपूर्ण पाटो छ अब यसको लागि चाहिँ हामीले सबै मापदण्ड चाहिँ राज्यबाट तोकिन्छ र सम्झौतामा लेखिन्छ त्यो अनुसारले निजी क्षेत्रले गर्ने हो अनुगमन चाहिँ हाम्रो राज्य क्षेत्रबाट गर्नुपर्ने हो अब हामीले के सोच्नु भएन भन्दा निजी क्षेत्रले गर्दैमा चाहिँ फोहोर मैला व्यवस्थापनमा चाहिँ अब राज्य क्षेत्रले केही नगर्ने भन्ने होइन राज्य क्षेत्रले नै गर्ने हो तर अनबिआफ अफ राज्य चाहिँ कसले गरिदिने हो भन्दा त निजी क्षेत्रले गरिदिने हो र यसमा के क्लियर हुनुपर्छ भन्दा फोहोरमैला व्यवस्थापन भनेको यो स्थानीय तहले नै गर्नुपर्ने हो र काठमाडौँ उपत्यकाको हकमा चाहिँ सबै नगरपालिका सम्मिलित एउटा अनुगमन एउटा समिति टोली बनाउने त्यसले चाहिँ सम्झौतामा के के लेखिएको छ त्यो कन्ट्र्याक्टको चाहिँ निजी क्षेत्रले चाहिँ त्यो पालना गर्छ कि गर्दैन गर गराएन भने उसलाई गराउने पेनाल्टी पनि दिन पर्यो चाहिँ र त्यो सम्झौता चाहिँ पूर्ण रूपमा पालना गर्नको गर लागि यो सबै नगरपालिका महानगरपालिका सम्मिलित अनुगमन टोलीबाट चाहिँ यसलाई चाहिँ लागू गर्नुपर्ने हुन्छ त्यही भएर यसमा के क्लियर हुनुपर्छ भन्दा सङ्घीय सरकारले कुन पाटो हेर्ने जस्तो सङ्घीय सरकारले चाहिँ तपाईँको ल्यान्डफिल्ड साइट सङ्घीय सरकारको जुन चाहिँ बन्चरे डाँडामा छ होइन त्यो चाहिँ सङ्घीय सरकारले नै चाहिँ यसको लागि दिनु पऱ्यो सडक पनि सङ्घीय सरकारकै पर्ला होइन तर अन्य चाहिँ जुन ट्रान्सफर स्टेसनहरूको चाहिँ व्यवस्थापन गर्ने कुराहरू चाहिँ स्थानीय सरकारबाट हुनु पऱ्यो होइन हु। भोलि चाहिँ यसमा चाहिँ अब चाहिँ जुन राजस्व बाँडफाँडको पनि कुरा आउँछ होइन जुन निजी क्षेत्रले जति पनि उसले चाहिँ कलेक्सन गर्दाखेरि जुन एउटा घरधुरीबाट पैसा उठाउँछ पछि चाहिँ यसलाई उत्पादन गरेर त्यो बेचेर पनि कमाउँछ भनेपछि उसले कति कमाउँछ उसको कति खर्च हुन्छ चाहिँ एउटा मुनाफा कति हुन्छ भन्ने कुरा त्यसको पनि हिसाब गर्नु पऱ्यो र राज्यलाई चाहिँ कति बाँडफाँड हुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण विषय हो त्यसमा राज्यले चाहिँ कस्तो खालको जोखिम लिने निजी क्षेत्रले कस्तो खालको जोखिम लिने भन्ने कुरा पनि त्यो प्रष्ट हुनु पऱ्यो राज्यले के के सुविधा दिने आ, कुन ठाउँमा चाहिँ जग्गा दिने अथवा कुन कुन चाहिँ यो पूर्वाधारहरू चाहिँ निजी क्षेत्रलाई प्रयोग गर्न दिने र निजी क्षेत्रको चाहिँ के के हो त रोल भन्ने कुरा आ, क्लियर गर्नुपर्छ र त्यो रोल चाहिँ उसले राम्रोसँगले गरेन भने त्यसको चाहिँ उसलाई कारवाही के हुन्छ त भन्ने कुरा पनि प्रश्न सम्झौतामा हुन्छ टेक्नोलोजी पनि परिवर्तन भइसकेको छ एक निजी क्षेत्रलाई पनि तिमीहरूको पहिले तिमीहरूले पेस गरेको टेक्नोलोजी पेस गरेको टाइम प्लान तिमीहरूले पेस गरेको चाहिँ जुन कार्यतालिकाहरू छ त्यसमा केही चाहिँ तिमीहरूले अपडेट गर्नु छ भने त्यो अपडेट गरेर चाहिँ हामीलाई पेस गर भन्ने त्यसपछि राज्यले पनि त्यो समयमा अध्ययन गरेर कसरी चाहिँ यसलाई चाहिँ लागू गर्न सकिन्छ अब बलिँदो परिवेशमा चाहिँ कस्तो किसिमले चाहिँ यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुरा अलिकति सोचेर त्यही प्रारम्भिक हस्ताक्षर भएको पिडिएमा एउटा सानो सप्लिमेन्ट्री चाहिँ एउटा सम्झौता जस्तो एउटा कन्ट्र्याक्ट चाहिँ राखेर रा यसैलाई फाइनल गरेर इम्प्लिमेन्ट गर्न चाहिँ सकिन्छ र गर्नुपर्ने पनि त्यही हो र जुन सेलेक्सन भइसकेको छ यो चाहिँ एउटा प्रतिस्पर्धात्मक प्रणालीबाट आएको हो यो कुनैले चाहिँ छनौट गरे रे तँ गर भनेर ल्याएन यो चाहिँ नौ दसवटा कम्पनी नै प्रतिस्पर्धा गरेरै आएको हो राज्यको नियम कानुनमा बसेर त्यही भएर हाम्रो नियम कानुन र एउटा चाहिँ हामीले जुन पढेको शिक्षा हामीले चाहिँ हासिल गरेको छु त्यसले पनि के भन्छ भन्दाखेरि यसरी प्रतिस्पर्धात्मक प्रणालीबाट छनौट भइसकेको कम्पनीलाई नै अगाडि बढाउनुपर्छ जस्तै काठमाडौँको हकमा चाहिँ नेपोस्ट र ललितपुर भक्तपुरको हकमा चाहिँ क्लिन भ्याली कम्पनी छ उनीहरूसँग नै अब वार्ता अगाडि बढाएर यसलाई चाहिँ एउटा निचोडमा पुर्याएर यसलाई चाहिँ जतिसक्दो चाँडो चाहिँ हामीले लागू गर्नुपर्छ